अन्तत समीक्षा अधिकारी सामु झुकिन कमला घिमिरे अन्जानमा गल्ती भयो भन्दै मागिन माफी आदरणीय दर्शक महानुभाव नमस्कार तपाईलाई हार्दिक स्वागत छ म मेघेन्द्र सुवेदी दर्शक महानुभाव सदाको जस्तै आज पनि एउटा अर्को विशेष भिडियो तपाई समक्ष ल्याएर उपस्थित भइसकेका छौ यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई अन्तिम सम्म हेर्दिनु होला आफूले गाएको लाइभ दोहोरी विवादमा परेपछि बाल गायिका कमला घिमिरेले क्षमा याचना गरेकी छिन् उनले सामाजिक सञ्जाल मार्फत अन्जानमा गल्ती भएको भन्दै माफी मागेकी हुन् जबरजस्ती करणी बारेका हालैका दुई घटनालाई व्यङ्ग्य गर्दै गाइएको उक्त गीतले पीडितलाई थप पीडा थप्ने किसिमले कम्पोज भएको आरोप कतिपयको छ दोहोरीले गाएका समीक्षा अधिकारीलाई चोट पुर्याएको चर्चा भएको थियो कतिपयले उनको आलोचना पनि गरेका छन् अन्जानमा गल्ती भएको भन्दै कमलाले माफी मात्र मागेकी छैनन् आफूले गाएको दोहोरीलाई लिएर गरिएको हल्लाका कारण आफू छक्क परेको पनि बताएकी छिन् उनले आफूले गाएको गीतलाई लिएर अनेक चर्चा गरिएको भन्दै त्यसलाई बुझिएको तरिका गलत भएको पनि बताएकी छिन् आफूहरूले डलरका लागि भनेर सोचेर सम्झेर स्क्रिप्ट तयार पारेर कसैलाई बर्बादै पार्नका लागि दोहोरी नगाएको पनि उनले बताएकी छिन् उनले अहिले गरिएको हल्लाका कारण आफू अझ बढी दुखी भएको र छक्क परेको पनि आफ्नो स्टाटसमा उल्लेख गरेकी छिन् उनले र गायक सुमन परियारले गाएको लाइभ दोहोरीले गायिका समीक्षा अधिकारीलाई चोट परेको भन्दै यस विषयमा अहिले व्यापक रूपमा सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेको छ कतिपयले गीतको निकै चर्चा पनि गरिरहेका छन् र कसैले आलोचना पनि उत्तिकै गरिरहेका छन् उनले यो गीतका कारण अहिले समीक्षालाई पर्न गएको असर दिदीको आत्मसम्मान र असरप्रति हृदयदेखि नै माफी मागेको उल्लेख गरेकी छिन् अनि उनले आफूलाई सानी बहिनी सम्झिएर माफी गरिदिन अनुरोध गरेकी छिन् साथसाथै उनले आइन्दा यस्तो गल्ती नहुने पनि आफ्नो स्टाटसमा लेखेकी छिन् दर्शक महानुभाव गायिका कमला घिमिरेले माफी त मागिन् तर गायिका समीक्षा अधिकारीले उनलाई माफी दिलिन् त तपाईँलाई के लाग्छ कृपया आफ्ना विचारहरू कमेन्ट बक्समा राख्नुहोला आगामी दिनमा फरक भिडियोको साथमा निरन्तर उपस्थित हुन्छौँ आजलाई बिदा दिनुहोस् नमस्कार सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले अन्तत समीक्षा अधिकारी सामु झुकिन कमला घिमिरे अन्जानमा गल्ती भयो भन्दै मागिन माफी आदरणीय दर्शक महानुभाव नमस्कार तपाईँलाई हार्दिक स्वागत छ म मेघेन्द्र सुवेदी दर्शक महानुभाव सदाको जस्तै आज पनि एउटा अर्को विशेष भिडियो तपाईँ समक्ष ल्याएर उपस्थित भइसकेका छौँ यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी यो भिडियोलाई अन्तिमसम्म
हेर्दिन होला। आफूले गाएको लाइभ दोहोरी विवादमा परेपछि बाल गायिका कमला घिमिरेले क्षमा याचना गरेकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत अन्जानमा गल्ती भएको भन्दै माफी मागेकी हुन्। जबरजस्ती करणी बारेका हालैका दुई घटनालाई व्यङ्ग्य गर्दै गाइएको उक्त गीतले पीडितलाई थप पीडा थप्ने किसिमले कम्पोज भएको आरोप कतिपयको छ। दोहोरीले गायिका समीक्षा अधिकारीलाई चोट पुर्याएको चर्चा भएको थियो। कतिपयले उनको आलोचना पनि गरेका छन्। अन्जानमा गल्ती भएको भन्दै कमलाले माफी मात्र मागेकी छैनन्, आफूले गाएको दोहोरीलाई लिएर गरिएको हल्लाका कारण आफू छक्क परेको पनि बताएकी छिन्। उनले आफूले गाएको गीतलाई लिएर अनेक चर्चा गरिएको भन्दै त्यसलाई बुझिएको तरिका गलत भएको पनि बताएकी छिन्। आफूहरूले डलरका लागि भनेर सोचेर सम्झेर स्क्रिप्ट तयार पारेर कसैलाई बर्बादै पार्नका लागि दोहोरी नगाएको पनि उनले बताएकी छिन्। उनले अहिले गरिएको हल्लाका कारण आफू अझ बढी दुखी भएको र छक्क परेको पनि आफ्नो स्टाटसमा उल्लेख गरेकी छिन्। उनले र गायक सुमन परियारले गाएको लाइभ दोहोरीले गायिका समीक्षा अधिकारीलाई चोट परेको भन्दै यस विषयमा अहिले व्यापक रूपमा सामाजिक सञ्जालमा टीका टिप्पणी भइरहेको छ। कतिपयले गीतको निकै चर्चा पनि गरिरहेका छन् र कसैले आलोचना पनि उत्तिकै गरिरहेका छन्। उनले यो गीतका कारण अहिले समीक्षालाई पर्न गएको असर दिदीको आत्मसम्मान र असरप्रति हृदयदेखि नै माफी मागेको उल्लेख गरेकी छिन्। अनि उनले आफूलाई सानी बहिनी सम्झिएर माफी गरिदिन अनुरोध गरेकी छिन्। साथसाथै उनले आइन्दा यस्तो गल्ती नहुने पनि आफ्नो स्टाटसमा लेखेकी छिन्। दर्शक महानुभाव, गायिका कमला घिमिरेले माफी त मागिन् तर गायिका समीक्षा अधिकारीले उनलाई माफी दिलिन् त तपाईँलाई के लाग्छ? कृपया आफ्ना विचारहरू कमेन्ट बक्समा राख्नुहोला। आगामी दिनमा फरक भिडियोको साथमा निरन्तर उपस्थित हुन्छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।